पुष 10 गते नै यस विषयमा एक ढंगले टुङ्गो लागिसकेको थियो। हामीले डिस्क्लोज नगरेको मात्र स्थिति हो। सिंहै नेपाली जनताको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र अत्यधिक मतका साथ हामीले विजय हासिल गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। किनभने यसमा आफ्ना वचनबद्धताबाट, आफूले सार्वजनिक गरेका विषयहरूबाट, कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ। केही दलका साथीहरूलाई बोलाइएको थियो, उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ, कुराकानी भइराखेको छ, हामीलाई बोलाएको थियो, हामी गएका हौँ र कङ्ग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो। कसरी राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिए पश्चात नेपाली काङ्ग्रेसबाट राष्ट्रपतिका उम्मेद्वार दिएका रामचन्द्र पौडेल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेद्वार बनाउने निर्णय गरेपछि पौडेलले रविको हात्तीगौडा स्थित निवासमा पुगेर भेटेका हुन्। भेटमा पौडेलले राष्ट्रपतिमा आफूलाई समर्थन गर्न रासोपा सभापति लामिछानेलाई आग्रह गरेको लामिछानेको स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिएका छन्। लामिछानेले पार्टीमा छलफल गरेर निर्णय गर्ने जवाफ दिएका छन्। दुई नेताबीच 21 मिनट कुराकानी भएको थियो। नेकपा माओवादी केन्द्र सहितका 8 दलले राष्ट्रपतिमा काङ्ग्रेस उम्मेद्वारलाई समर्थन गर्ने सहमति यसअघि नै गरिसकेका छन्। तर रासोपाले भने केही निर्णय गरेको छैन। रापरपा अध्यक्ष तथा उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेन सहित मन्त्री परिषदमा सहभागी रापरपा नेताहरूले शनिबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका छन्। शुक्रबार साँझ नेपाली काङ्ग्रेस, नेकपा माओवादी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी सहित 8 दलको नयाँ गठबन्धन बनेपछि रापरपाले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। रापरपाले सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। रापरपाबाट मन्त्री परिषदमा अध्यक्ष लिन्देनले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, उपाध्यक्ष विक्रम पौडेलले शहरी विकास, नेता ध्रुव बहादुर प्रधानले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय सम्हालेका थिए। त्यस्तै नेता दीपक बहादुर सिंह ऊर्जा राज्य मन्त्री थिए। सम्पूर्ण पत्रकार साथीहरू, हामीले हाम्रो पार्टीको तर्फ र खास गरी नेपाली जनताकै तर्फ विभिन्न देशभक्त, लोकतान्त्रिक, सुशासन र विकासका पक्षधर शक्तिहरूको तर्फबाट अत्यन्तै अनुभवी कानुन वेत्ता सभामुख, लामो समय सभामुखको जस्तो गरिमामय पदमा रहेर जिम्मेवारी सफलतापूर्वक वहन गर्नुभएका, संविधान निर्माणमा संविधान सभा अध्यक्षको हैसियतले महत्त्वपूर्ण भूमिका पुरा गर्नुभएका र सफल राजनीतिज्ञको रूपमा परिचित माननीय सुभाष चन्द्र नेपालजीलाई आगामी 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि उम्मेदवारको रूपमा उठाएका छौँ र विधिपूर्वक हामीले उम्मेदवार उठाएका छौँ र उम्मेदवारी दर्ताको निशा पनि हामीले लिइसकेका छौँ। मैले विश्वास लिएको छु पार्टीको तर्फबाट, हामीले
आफ्नो दलीय स्वार्थ होइन राष्ट्रिय स्वार्थका लागि राष्ट्रको हितको लागि जनताको हितको लागि संविधानको रक्षा कार्यान्वयन सही सफल कार्यान्वयन र सम्वर्धनका लागि प्रणालीको रक्षा सफल प्रयोग र प्रवर्तनका लागि यो उम्मेदवारी उठाएका हौँ र हामीले विश्वास लिएका छौँ हाम्रो उम्मेदवारी सर्वत्र स्वीकार्य मात्रै होइन स्वागतको विषय बन्नेछ र हरेकले हरेक मतदाताले र मतदाताका निम्ति मतदान गरेर प्रेरित गर्ने मिडिया सामाजिक सञ्जाल सबैतिरबाट पनि हामीले साथ सहयोग प्राप्त गर्नेछौँ सिँगै नेपाली जनताको साथ सहयोग हामीलाई प्राप्त हुनेछ र अत्यधिक मतका साथ हामीले विजय हासिल गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु किनभने यसमा हाम्रो उम्मेदवार हामीले उठाएको उम्मेदवार दाउपेचको उम्मेदवार होइन यो एक त वर्तमान सरकार गठन गरेकै बेला पुष 10 गते नै यस विषयमा एक ढङ्गले टुङ्गो लागिसकेको थियो हामीले डिस्क्लोज नगरेको मात्रै स्थिति हो त्यसो भएर यसमा सहमत सबै पक्ष यसमा प्रतिबद्ध भएर आफ्नो कमिटमेन्ट पुरा गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ आफ्ना प्रतिबद्धताबाट आफ्ना वचनबद्धताबाट आफूले सार्वजनिक गरेका विषयहरूबाट कुराहरूबाट कोही पनि पछि हट्ने खालको काम हुन सक्दैन भन्ने हाम्रो धारणा छ कुनै चिजको पनि एक सर्कल पुरा नगरिकन एउटा जुन प्रतिबद्धता छ जुन सहमति छ र जुन सम्झौता हामीले गरेका छौँ हिजो त्यसको सर्कल नै पुरा नभइकन यताउता केही हुन्छ भन्ने कुरा हल्ला हो भन्ने हामी गठबन्धनको निर्णय केही छैन गठबन्धन आठ दलीय गठबन्धन पनि छैन गठबन्धनको निर्णय पनि छैन हिजो बेलुका प्रधानमन्त्री कार्यालयमा केही दलका साथीहरूलाई बोलाइएको थियो उहाँहरू हाम्रो सम्पर्कमै हुनुहुन्छ कुराकानी भइराखेको छ हामीलाई बोलाएको थियो हामी गएका हौँ र कङ्ग्रेसलाई समर्थन गर्ने भन्ने कुरा प्रचण्डजीले भन्नुभयो कसरी भन्नुभयो त्यो उहाँको कुरा भयो अरूको त्यस्तो कुरा केही छैन हामीले जानकारी पाएको छ कानेर बिग्रियो भन्ने लाग्छ अध्यक्ष तपाईँहरू र प्रचण्डको बीचमा होइन कहीँ बिग्रिएकै छैन कहीँ बिग्रिएको छैन त्यो 25 गते थाहा पाउनुहुन्छ अङ्कगणित कहिले गर्नुभयो कहाँ गर्नुभयो दलले कसले भनेको छ कुन दलले भन्यो कसको वक्तव्य कसको वक्तव्य देख्नु त्यो त हिजो जुन हिसाबले सरकार बनाउनु भएको थियो त्यो हिसाबको त आज देखिएन नि त अनि त्यसमा अलिकति फरक देखिएको छ तर त्यो फरक बाहिरी फरक हो तपाईँहरूलाई बताइदिनु अध्यक्ष चित्र फरक होला नि तपाईँहरू एक्लै देखिनु भएको छ यहाँ मनोनयन दर्तामा उता आठ दल देखिन्छ उम्मेदवार हाम्रो दलले दिने थियो त्यसै अनुसार हाम्रो दलले उता आठ दल देखिन्छ फेरि छैन अझै विश्वास छ अझै विश्वास छ अध्यक्ष अझै विश्वास सरकारको विषय निमङ्जु थोरै एउटा तपाईँको अलि आधा आधा भयो बोल्दा नि केटाहरू यार यो प्रतिस्पर्धामा हुनुहुन्छ अथवा आउनुहुन्छ सबैलाई म सम्मान गर्छु केही सम्मान गर्ने आधार हामीले संविधान बनाएर गरेका छौँ त्यो संविधानको म सबै हिसाबले परिपालन गर्न लाग्नेछु त्यही त अब
जनताको राष्ट्रपति व्यवस्था गरिएको छ, व्यवहारमा जनताको राष्ट्रपति अनुभूत हुने ढङ्गले काम गर्ने मेरो प्रयास हुनेछ। हिजो परिवर्तन भएको परिस्थिति 25 गतेसम्म परिवर्तन हुन्छ भन्ने विश्वास हो तपाईँले? हिजो कुन परिवर्तनको कुरा गर्दै हुनुहुन्छ? 8 दलीय गठबन्धन होइन, म त्यसको बारेमा टिप्पणी गर्न चाहन्छु। मैले अघि नै भनिसकेँ, म सबै साथीहरूको प्रक्रियालाई, प्रतिस्पर्धालाई, काम कारबारलाई म सम्मान गर्छु। त्यसको बारेमा मलाई कुनै टिप्पणी गर्न नहोस्, म टिप्पणी गर्छु। अहिले यति मात्रै भन्छु, यो अहिले राष्ट्रपति निर्वाचनमा सम्मानका साथ म अगाडि बढेको छु। हिजो संविधान सभामा रहँदा 31 राजनीतिक दलहरू निर्विकल्प सर्वसम्मत संविधान सभाको अध्यक्ष भएर मैले जुन संविधान बनाएँ, जुन संविधान जारी गर्न म भूमिका निर्वाह गरेँ, त्यही संविधानको संरक्षक हुने एउटा मौका, अवसर मैले प्राप्त गरेको छु। त्यो अवसरको रूपमा त्यसलाई लिएर म अहिले अग्रसर भएको छु र मलाई विश्वास छ त्यो अवसर मलाई नेपाली जनताले, मतदाताहरूले दिनेछन् र त्यसलाई म इमान्दारितापूर्वक पालना गर्नेछु। हस्, धन्यवाद, शुभकामना नेमाङ। धन्यवाद। हस्, तसबिन सुवास नेमाङ हुनु